नमस्कार साथीहरू पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएससी प्रिपरेसन क्लासमा आज हामी नासुको पुरानो क्वेसनमा छलफल गर्नेछौँ। यसै क्रममा 2076 वैशाख 7 गते भएको परीक्षाको प्रश्नपत्र लिएर आएको छौँ। प्रश्न नम्बर 1, नेपालको भौगोलिक अवस्थाको कारण जनजीवनमा परेको मुख्य प्रभावबारे चर्चा गर्नुहोस्। मानिस र प्रकृतिका बीच गहिरो एवं सोझो सम्बन्ध रहन्छ। उपलब्ध प्राकृतिक स्रोत, साधन र भौगोलिक वातावरणको अवस्था अनुसार मानिसले आफ्नो जीवनशैलीलाई समायोजन गर्दै आएको पाइन्छ। नेपालको जनजीवन पनि स्वाभाविक रूपमा यहाँको भौगोलिक विविधताको उपज हो। नेपालको 3 प्राकृतिक प्रदेशहरू हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशको जीवनशैलीमा विविधता र भिन्नता देखिन्छ। उत्तरी हिमाली क्षेत्र निकै विकट, ठण्डा र सुखा भएकाले त्यहाँका मानिसहरूलाई खेतीपातीबाट जीविकोपार्जन गर्न गाह्रो पर्दछ। अतः उनीहरू केही सीमित खाद्य बाली र नगदे बालीको उत्पादनका अतिरिक्त पशुपालन, जडीबुटी सङ्कलन, पर्यटन र व्यापार व्यवसाय जस्ता क्रियाकलापमा संलग्न हुन्छन्। भौगोलिक विकटता, विषम हावापानी, सेवा सुविधा को अभाव र कष्टकर जीवनका कारण हिमाली प्रदेशको जनघनत्व देशकै सबैभन्दा न्यून रहेको छ। पहाडी क्षेत्रका अधिकांश भागमा मनोरम खालको हावापानी पाइन्छ। नदी किनार, उपत्यका, बेसी र पाखा पखेरा समेत विविध प्रकारको कृषि उत्पादनका लागि उपयुक्त छन्। त्यसैले यो क्षेत्रका मानिसहरू धान, मकै, गहुँ, कोदो जस्ता खाद्य बालीका साथै विभिन्न प्रकारका फलफुल र अन्य नगदे बालीको उत्पादन गरी आय आर्जन गर्दछन्। यसको अतिरिक्त पशुपालन पनि यस प्रदेशको उपयोगी व्यवसायका रूपमा विकसित हुँदै आएको छ। हिमाली प्रदेशभन्दा बढी उपयुक्त हावापानी, धेरै स्रोत, साधन र सहज जीवनयापनका कारण पहाडी क्षेत्रको जनघनत्व केही उच्च रहेको छ। नेपालको दक्षिणमा पूर्व-पश्चिम फैलिएको समतल तराईको मैदानी कृषिका लागि निकै उर्वर र उपयुक्त छ। मलिलो पाको माटो, सिँचाइको सुविधा र उष्ण हावापानीका कारण तराई नेपालकै अन्नभण्डार मानिन्छ। त्यहाँका अधिकांश मानिसहरू कृषिमा नै संलग्न रहेको पाइन्छ। तरकारी, धान, मकै, गहुँ जस्ता खाद्य बालीका अतिरिक्त उखु, चिया, जुट, सुर्ती एवं तरकारी, फलफुल जस्ता नगदे बालीको उत्पादन गरिन्छ। तराईमा जीवनस्तर प्राय सहज हुनुका साथै जनघनत्व पनि सबैभन्दा उच्च छ। प्रश्न नम्बर 2, सामाजिक आर्थिक समस्याहरूको कारणबाट हुन सक्ने वनजङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ विवेचना गर्नुहोस्। नेपाल कृषि प्रधान देश भएकाले यहाँका बासिन्दाहरू कृषिमा आधारित रहेका छन्। विभिन्न देश, काल र परिस्थितिका कारण उनीहरूलाई बेरोजगारीको मार खेप्नु परेको हुन्छ। आफ्नो आर्थिक स्थितिलाई टेवा पुग्ने हेतुले स्थानीयवासीले वन फरानीलाई आफ्नो आधार बनाउन पुग्दछ। यसले सिङ्गो समाजमा नभई पुरै राष्ट्रलाई नै क्षति पुर्याइरहेको हुन्छ। नेपालमा वन विनाश नियन्त्रण गर्न अपनाइने उपायहरू: नीतिगत उपाय: वन ऐन 2049 तथा वन नीति 2071 को पूर्ण रूपेण लागू गर्ने, वन सम्पदा संरक्षण सम्बन्धी स्पष्ट, दिगो, थायी, पारदर्शी, व्यावहारिक एवं समसामयिक नीति अवलम्बन गर्ने। संस्थागत उपायहरू: वन सम्पदा संरक्षण सम्बन्धी सम्पूर्ण संस्थागत क्षमता सुदृढीकरण गर्ने, वन सम्पदा सम्बन्धी अत्याधिक ल्याबहरूको विकास तथा सोको सुदृढीकरण गर्ने, जैविक विविधता, दिगो विकास र पर्यावरणीय सन्तुलन कायम गर्न, वन तथा संरक्षित क्षेत्रको व्यवस्थापन पद्धतिलाई सहभागितामूलक बनाउने,
कार्यगत उपायहरू राष्ट्रिय विकासबाट क्षति हुने वन क्षेत्र परिमाणात्मक अनुपातमा थप वृक्षारोपण गर्ने, वन क्षेत्र संरक्षणलाई केन्द्रबिन्दुमा राखी आवश्यक सुरक्षात्मक, संरक्षणात्मक तथा प्रवर्धनात्मक कार्यहरू गर्ने, वन स्रोतमा आश्रित गरिब, महिला, दलित तथा आदिवासी जनजातिहरूको जीविकोपार्जन सुधारका लागि क्षमता अभिवृद्धि तथा सशक्तिकरणको कार्यक्रम लागू गर्ने, लक्षित कार्यक्रम तथा संस्थाहरूमा संस्थागत सुशासन हासिल गर्ने, वन चोरी निकासी तथा वन क्षेत्र अतिक्रमण सघन तथा सशक्त कदमहरू अवलम्बन गर्ने। प्रश्न नम्बर 3, नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको भूमिकाबारे वर्णन गर्नुहोस्। आर्थिक विकास विद्यमान अवस्थामा हासिल भएको सकारात्मक परिवर्तन, उपलब्धि तथा उन्नयन नै विकास हो। आर्थिक विकास राष्ट्रिय आर्थिक विकासमा सकारात्मक प्रगति भई समग्र राष्ट्रिय जीवनले उन्नति र समृद्धि हासिल गरेको अवस्था हो। आर्थिक विकासले आर्थिक वृद्धिका साथै गरिबी न्यूनीकरण, जनसहभागिता, समता, दिगोपना, समावेशिता सहितको मानव विकास, जनसहभागिता र त्यसको प्रतिफलमा पहुँच जस्ता पक्षहरूलाई समेटेको हुन्छ। नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको भूमिका। सङ्घीय संरचना अनुरूप 3 तहका सरकारबाट पर्यटन क्षेत्रमा उत्साहजनक काम गर्ने वातावरण हुनु, भूकम्पबाट क्षतिग्रस्त सांस्कृतिक सम्पदाको पुनर्निर्माणले गति लिनु, नयाँ पर्यटकीय गन्तव्य स्थलको विकास हुँदै जानु, अन्तर्राष्ट्रिय विमानस्थलहरू लगायत पूर्वाधारहरूको निर्माणले गति लिनु, द्रुत विकास भइरहेका छिमेकी मुलुकको नेपालसँग सन्निकटता हुनु, प्राकृतिक सुन्दरता, अनन्त शान्ति, आभास, सौम्यता, आध्यात्मिकता, प्राचीन ज्ञान र दर्शनको उद्गम स्थल हुनु। साथीहरू, यस प्रश्नमा आवधिक योजना 73 देखि 76 सम्मको 14 योजनाको बारेमा रणनीति सोधेको थियो, तर म 15 योजनाको रणनीतिहरू लेखेको छु यहाँहरूको सुविधाको लागि। आवधिक योजना भनेको के हो? चालु आवधिक योजना 76 देखि 81 यानि 15 योजनाका प्रमुख रणनीतिहरू के हुन्? आवधिक योजना निश्चित लक्ष्य हासिल गर्न तर्जुमा गरिएको पूर्वनिर्धारित क्रियाकलापहरूको समयबद्ध र सुनियोजित रूपरेखा नै योजना हो। मुलुकमा उपलब्ध साधन तथा स्रोतको समुचित परिचालन गरी राज्यको विकास प्रक्रियालाई ठोस गति तथा दिशा निर्देश गर्न, निश्चित अवधि तथा निर्देशित उद्देश्यहरूको साथ तर्जुमा गरिएको विविध क्रियाकलापहरूको खाका नै आवधिक योजना हो। यो अपेक्षित तथा वाञ्छित लक्ष्य हासिल गर्ने विकासको मार्गचित्र हो। यो राष्ट्रको विकास प्रक्रियालाई लक्ष्योन्मुख तुल्याउने रणनीतिक दस्तावेज हो। चालु आवधिक योजना 2076 देखि 81 का प्रमुख रणनीतिहरू: तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तर्आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलताको विकास गर्ने, सङ्घीय शासन प्रणालीको सुदृढीकरण र सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्ने। प्रश्न नम्बर 5, सहरीकरण भन्नाले तपाईँ के बुझ्नुहुन्छ? सहरीकरण कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ?
सहरमा कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ? सहरीकरण ग्रामीण जनजीवनलाई सुख सुविधामा बढोत्तरी ल्याउँदै नगर तथा सहरमा रूपान्तरण गर्ने कार्य तथा निरन्तर प्रक्रिया नै सहरीकरण हो। ग्रामीण भेग सहरमा रूपान्तरण हुने प्रक्रिया मात्र होइन, सहरका वैज्ञानिक व्यवस्थापन समेत हो। सहरीकरण कुनै पनि स्थान वा क्षेत्र सहरमा परिवर्तन तथा रूपान्तरण हुने प्रक्रियालाई सहरीकरण भनी बुझिन्छ। यो व्यवस्थित सहर बनाउने अभियान हो। सहरीकरणले विद्यमान सहरको अवस्थालाई व्यवस्थित गर्ने तथा ग्रामीण क्षेत्रलाई सहरी क्षेत्रमा रूपान्तरण गर्ने दुवै प्रक्रियालाई बुझाउँदछ। सहरमा जनसङ्ख्या व्यवस्थापन गर्न चाल्नुपर्ने कदमहरू। सहरी विकासको ठोस मापदण्डको विकास र अवलम्बन गर्ने, विपद मैत्री व्यवस्थित वातावरण मैत्री दिगो एवं समावेशी सहरीकरण विकासको मान्यतालाई जोड दिने, वातावरणीय सुधारका लागि सामाजिक, भौतिक र आर्थिक पूर्वाधारको व्यवस्था गर्ने, अव्यवस्थित सहरीकरण नीतिलाई योजनाबद्ध र वैज्ञानिक बनाउने, वातावरण र दिगो विकासमा जोड दिने, पूर्वाधार विकासको आधार खडा गर्ने, सरकारी सेवा र सुविधाको विकास विस्तार र पहुँचमा अभिवृद्धि गर्ने, शान्ति सुरक्षा र सुव्यवस्थामा मिलाउने, मापदण्ड र व्यावहारिकता हेरी सहर नगर घोषणा, बस्ती विकास र व्यवस्थापनको मापदण्डको अक्षरशः पालना गर्ने, सन्तुलित र समावेशी विकासमा जोड दिने, अनियन्त्रित बसाइसराइलाई नियमन गर्ने, तिनै तहको समन्वयात्मक सहकार्यमा जोड दिने, एकीकृत सहरी पूर्वाधार विकास र सहरी सेवा प्रवाहमा सहरी सुशासन प्रवर्धन गर्ने। प्रश्न नम्बर 6, वातावरण व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? वातावरण व्यवस्थापन र दिगो विकास बीच अन्तर्सम्बन्धको विवेचना गर्नुहोस्। वातावरण व्यवस्थापन वातावरणीय पक्षहरूको वैज्ञानिक उपयोग, सम्वर्धन तथा वातावरणसँगको अनन्त सम्बन्ध निर्माण गर्ने रणनीतिक कार्य नै वातावरण व्यवस्थापन हो। वातावरणको संरक्षण, सम्वर्धन र वातावरणीय पक्षहरूको दिगो र कुशलतम परिचालन गर्दै वातावरणीय अनुकूलताको प्रवर्धन गर्नु नै वातावरण व्यवस्थापन हो। वातावरणलाई हानि पुर्याउने तत्त्वहरूको न्यूनीकरण, वातावरणमा ह्रास पुर्याउने गतिविधिहरूको नियन्त्रण तथा वातावरण प्रणाली र अन्तर्सम्बन्धको सम्वर्धनलाई वातावरण संरक्षण भनिन्छ। वस्तुतः मानवीय प्रकृतिका कारणबाट हुने वातावरणीय प्रतिकूलताको न्यूनीकरण तथा दिगो वातावरणको निर्माण गर्ने कार्यका रूपमा वातावरण व्यवस्थापनलाई बुझ्न सकिन्छ। वातावरण व्यवस्थापन तथा दिगो विकास बीच अन्तर्सम्बन्ध। वातावरणीय स्वच्छता र हराभरालाई अक्षुण्ण राख्न, वातावरणीय ह्रास र असन्तुलनको अन्त्य गर्नु, प्रकृति र मानव बीचको तादात्म्यता कायम गर्नु, भविष्यमुखी विकास प्रक्रिया अपनाउनु, अन्तर्पुस्ता समन्वयको सशक्त विचारधारालाई अगाडि सार्नु, अन्तर्राष्ट्रिय साझा प्रतिबद्धता मार्फत पृथ्वी हाम्रो साझा घरको सिद्धान्तलाई व्यावहारिक बनाउनु, सन्तुलित र समावेशी विकास सुनिश्चित गर्नु आदि। नेपालमा गरिबीको विद्यमान अवस्थाबारे संक्षिप्त विवेचना गर्नुहोस्। साथै गरिबी न्यूनीकरणका लागि भविष्यमा अपनाउनु पर्ने उपायहरू समेत उल्लेख गर्नुहोस्। नेपालमा गरिबीको विद्यमान अवस्था मानिस आफ्ना आधारभूत आवश्यकताहरू समेत परिपूर्ति गर्न असमर्थ रहेको तथा आर्थिक, सामाजिक र राजनैतिक अवसरबाट विमुख
भएको अभावग्रस्त र निहित स्थिति नै गरिबी हो। गरिबी यस्तो अवस्था हो जहाँ मानिसहरू दरिद्रता, पछौटेपन, भोकमरी, अभाव र असुरक्षाले आक्रान्त बनेको हुन्छन्। उनीहरू मानवीय आवश्यकता र समृद्धिको सुअवसरबाट वञ्चित बेहोर्न बाध्य हुन्छन्। गरिबीले पछौटेपना, सामाजिक प्रतिष्ठाको अभावको अलावा विकासको लाभ उपयोग गर्न नसकेको तथा अवसरबाट विमुख अवस्थालाई समेत जनाउँदछ। नेपालमा गरिबीका रेखामुनि रहेका जनसङ्ख्या निरपेक्ष 18.7% रहेकोमा 15 योजनाले 13 मा झार्ने लक्ष्य राखेको छ। बहुआयामिक गरिबीमा रहेका जनसङ्ख्या 28.6% रहेकोमा 14% मा झार्ने लक्ष्य राखेको छ। गरिबी न्यूनीकरणका उपायहरू। गरिबी न्यूनीकरणका लागि दिगो सोचमा आधारित सुस्पष्ट एवं तादम्यता नीति, योजना तथा कार्यक्रम तय गरी प्रभावकारी कार्यान्वयन गर्ने गराउने, आवश्यक स्रोत साधनको व्यवस्थापन गरी सोको कुशल परिचालन गर्ने, आर्थिक वृद्धिलाई बढावा दिने, कृषि क्षेत्रमा पूर्वाधार विकास गरी कृषिलाई व्यवसायीकरण गर्ने, भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने, गरिबीको पहिचान गरी गरिबी न्यूनीकरणका मापदण्ड निर्धारण गर्ने, लक्षित कार्यक्रमलाई प्रभावकारी र समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने, राजनीतिक स्थिरता र सुशासन गर्ने गराउने, जनसङ्ख्या व्यवस्थापनलाई प्रभावकारी बनाउने, असमान वितरण प्रणालीमा सुधार ल्याउने, समाजका सबै वर्गलाई विकास प्रक्रियामा समेत सामेल गराउने, गरिबमुखी कार्यक्रमलाई बढावा दिने, मानवीय संसाधनको विकासलाई प्राथमिकता दिने, सामाजिक न्यायमा जोड दिने, पर्यावरणीय अनुकूलतामा अभिवृद्धि ल्याउने। निष्कर्ष: गरिबी एक अभिशाप नभई आर्थिक तङ्गी मात्र हो। अतः यसको न्यूनीकरणका लागि दीर्घकालीन सोच, अवसर र स्रोत साधनको साथ राष्ट्रिय, समाज र व्यक्तिगत भावना समेतको संलग्नता आवश्यक हुन्छ। खण्ड ख, प्रश्न नम्बर 8। नेपालको संविधानमा उल्लेख गरिएको विकास सम्बन्धी नीतिहरू के छन्? लेख्नुहोस्। धारा 51 मा विकास सम्बन्धी राज्यका नीतिहरूको व्यवस्था गरिएको छ। राज्यले अवलम्बन गरिएको विभिन्न 13 वटा नीतिहरूमध्ये विकासका नीतिहरू देहायबमोजिम रहेछन्। क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने, विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूल, गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्च उपयोग गर्ने, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताको न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने,
प्रश्न नम्बर 9, नेपालमा सुशासन कायम गर्ने सन्दर्भमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्। सुशासन, भ्रष्टाचार, चुस्त र जनमुखी शासन नै सुशासन। असल शासन, उच्च अनुशासन, कुशल, जनमुखी, जनकेन्द्रित एवं जनअपेक्षित प्रशासन तथा सार्वजनिक स्रोत र साधनको उत्तम व्यवस्थापन नै सुशासन हो। जनतालाई सर्वोपरि राख्दै भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी शासन एवं प्रशासन सञ्चालन हुनु नै सुशासन हो। जनताको अवस्था र विश्वास प्रतिबिम्बित हुने शासन पद्धति नै सुशासन हो, जहाँ असल राजनैतिक चरित्र र समावेशी लोकतन्त्रले बास गर्दछ। नेपालमा सुशासन कायम गर्ने सन्दर्भमा देखिएका समस्याहरू। राजनैतिक समस्या, राजनैतिक अस्थिरता, संक्रमण काल, कमजोर प्रतिबद्धता, सरकारको अप्रभावकारिता। प्रशासनिक समस्या, प्रक्रियामुखी शैली, जनमुखी प्रशासनको अभाव, भ्रष्टाचार र अनियमितता। नीतिगत समस्या, नीतिगत भ्रष्टाचार, नीतिगत अनियमितता, नीतिगत अस्थिरता, नीतिगत अस्पष्टता समेत। कानुनी समस्या, कानुनको कमजोर कार्यान्वयन, दण्डहीनता, अराजकता। व्यवस्थापकीय समस्या, साधन स्रोतको कुशलतम परिचालन नहुनु, व्यवस्थापकीय कौशलको उपयोग। आर्थिक समस्या, परनिर्भरमुखी अर्थतन्त्र, न्यून आर्थिक वृद्धि र विकास, आर्थिक अनियमितता, भ्रष्टाचार। सामाजिक समस्या, गरिबी, खाद्य असुरक्षा, सामाजिक असमानता, सामाजिक विभेद, सामाजिक कुप्रथा। अन्य समस्या। प्रश्न नम्बर 10, नेपालको कानुनको शासन भन्नाले के बुझिन्छ? चर्चा गर्नुहोस्। कानुनको शासन, नो वन इज अबभ द ल। कानुनी सर्वोच्च र समानतामा आधारित राज्य सम्बन्धी आधुनिक अवधारणा कानुनी शासन हो। जनप्रतिनिधिले बनाएको कानुन सर्वोपरि भई सञ्चालित राज्य प्रणाली नै कानुनी शासन हो। राज्य व्यवस्थामा लोकतान्त्रिक कानुनको सर्वोच्चता नै यसको सार हो। यसले निरङ्कुशता, स्वेच्छाचारिता समाप्तिको परिकल्पना गर्दछ। कुनै व्यक्ति होइन, विधिको सर्वोपरितालाई आत्मसात गर्दछ। कानुनभन्दा माथि कोही हुनु हुँदैन भन्ने आदर्शताबाट प्रेरित हुन्छ। राज्य शक्तिको वैधानिक र सन्तुलित उपयोगको वकालत गर्दछ। कानुनबाट निर्दिष्ट शासन मार्फत आदर्शतम जनकल्याणको चाहना राख्दछ। सबैलाई कानुनद्वारा समान व्यवहार र समान संरक्षण नै यसको मर्म हो। सरकार अधिक रूपले जनउत्तरदायी हुनुपर्ने धारणा राख्दछ। आरक्षण भनेको के हो? सरकारी सेवामा आरक्षण किन आवश्यक पर्दछ? उल्लेख गर्नुहोस्। आरक्षण सबै समुदायलाई समान अवसर र न्याय प्रदान गर्न लागू गरिएको एक वैज्ञानिक सामाजिक नीति हो। विगतमा विभिन्न कारणले बहिष्करणमा पढिएका जाति, लिङ्ग, क्षेत्रलाई राज्यका स्रोत, साधन, शक्ति, अधिकार र अवसर, हिस्सेदारी र साझेदारी कायम गराउने कार्यलाई आरक्षण भनिन्छ। राज्यको राजनीतिक पहुँच तथा शासकीय लाभबाट विमुख रहेका जनतालाई राज्यको राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा संलग्न गराउने विशेष नीतिका रूपमा यसलाई लिइन्छ। राज्यको हरेक अङ्ग र संयन्त्रहरूमा सबैको अवसर, सहभागिता र प्रतिनिधित्व सुनिश्चित गर्दै यसको प्रतिफलमा समेत सबैलाई सहभागी गराउने राज्यले अख्तियार गर्ने सोच, नीति तथा व्यवहारको समग्रता नै
आरक्षण हो। सरकारी सेवामा आरक्षणको आवश्यकता सबैको समान पहिचान र मर्यादालाई स्थापित गर्न, कमजोर वर्गको सबलीकरण एवं सशक्तिकरण गर्न, सामाजिक न्याय, समता र समानता प्रवर्धन गर्न, समावेशी लोकतन्त्रको प्रत्याभूत गर्न, समतामूलक र सभ्य समाजको निर्माण गर्न, मानवाधिकारको वस्तुनिष्ठ कार्यान्वयन गर्न। नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीच के कस्तो सम्बन्ध रहने व्यवस्था गरिएको छ वर्णन गर्नुहोस्। नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको रहेको छ। सङ्घ प्रदेश र स्थानीय तहले संविधान र कानुनको अधीनमा रही राज्य शक्तिको प्रयोग गर्नेछन्। संविधानको धारा 56 बमोजिम संविधानको अनुसूचीमा तोकिएको अधिकार तोकिए बमोजिम सङ्घ प्रदेश र स्थानीय तहले प्रयोग गर्नेछन्। सङ्घले संविधान प्रतिकूल, प्रदेशले संविधान र सङ्घीय कानुन प्रतिकूल र स्थानीय तहले संविधान, सङ्घ र प्रदेश कानुन प्रतिकूल हुने गरी कानुन बनाउन पाउने छैन। यदि बनाएको मा त्यो अमान्य हुनेछ। नेपालको संविधानको भाग 20 को धारा 232 मा सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। नेपाल सरकारले महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई यो संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुनेछ। कुनै प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ। उपधारा 3 बमोजिम कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभाबाट निलम्बन वा विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र सङ्घीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट अनुमोदन गराउनु पर्नेछ। उपधारा 3 बमोजिम गरिएको विघटन सम्बन्धी कार्य सङ्घीय संसदबाट अनुमोदन भएमा त्यस्तो प्रदेशमा 6 महिनाभित्र प्रदेश सभाको निर्वाचन हुनेछ। तर सङ्घीय संसदबाट अनुमोदन नभएका त्यस्तो निलम्बन वा विघटन सम्बन्धी कार्य स्वतः निष्क्रिय हुनेछ। उपधारा 3 बमोजिम गरिएको निलम्बन उपधारा 4 बमोजिम अनुमोदन भएमा त्यस्तो निलम्बनको अवधिभर र उपधारा 5 बमोजिम प्रदेश सभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा सङ्घीय शासन कायम रहनेछ। सङ्घीय शासन कायम रहेको अवस्थामा सङ्घीय संसदले अनुसूची 6 बमोजिमको सूचीमा परेको विषयमा कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन सम्बन्धित प्रदेश सभाले अर्को कानुन बनाई खारेज नगरेसम्म बहाल रहनेछ। नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँपालिका वा नगरपालिकालाई यो संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशन पालन गर्नु गाउँपालिका वा नगरपालिकाको कर्तव्य हुनेछ। खण्ड ग प्रश्न नम्बर 13 व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रियामा कसरी सहयोग पुर्याउँदछ? व्यवस्थापन सूचना प्रणाली इन्फर्मेसन इज पावर व्यवस्थापकीय कार्यप्रणालीलाई दक्ष, मितव्ययी तथा प्रभावकारी तुल्याउनका लागि सूचनाको समुचित तथा व्यवस्थित प्रयोग गर्ने प्रणाली नै व्यवस्थापन सूचना प्रणाली हो। सूचना सञ्चार प्रणालीलाई प्रविधिमुखी तुल्याई व्यवस्थापकीय क्षमतामा बढोत्तरी ल्याउने कार्य नै व्यवस्थापन सूचना प्रणाली हो। निर्णय प्रक्रियामा व्यवस्थापन सूचना प्रणालीको सहयोग
व्यवस्थापकलाई सूचना अवलम्बन गराई व्यवस्थापकीय निर्णयहरूलाई वस्तुगत एवं प्रभावकारी बनाउन, नीति तथा योजना निर्माणमा सहयोग गर्न, जिम्मेवारीमा स्पष्टता ल्याउन, निर्णय निर्माणको आधार रूपमा उपयोग गर्न, समन्वय, नियन्त्रण तथा निर्देशन कायम गर्न, कार्यदक्षता र प्रभावकारितामा अभिवृद्धि गर्न, मितव्ययिता हासिल गर्न, समयको बचत हासिल गर्न, नतिजामुखी क्रियाकलाप सम्पन्न गर्न, उत्प्रेरणा र मनोबलमा बढोत्तरी सहित कार्य सम्पादन गर्न। प्रश्न नम्बर 14, जिन्सी व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? नेपालको सार्वजनिक प्रशासनमा यसको महत्त्वमाथि प्रकाश पार्नुहोस्। जिन्सी व्यवस्थापन। जिन्सी भन्नाले कुनै माल सामान तथा वस्तु भन्ने बुझिन्छ र उक्त माल सामान वा वस्तुको प्रबन्ध सम्बन्धी कार्यलाई जिन्सी व्यवस्थापन भनिन्छ। दैनिक कार्य सञ्चालनको सिलसिलामा उपयोग गरिने कच्चा पदार्थ, तयारी तथा अर्धतयारी वस्तु र अन्य सामग्रीहरूलाई जिन्सी व्यवस्थापनको रूपमा लिइन्छ। यस्तो सामग्रीको प्राप्ति, भण्डारण, सदुपयोग र संरक्षणको उचित व्यवस्थापन गर्नुलाई नै जिन्सी व्यवस्थापन भनिन्छ। प्राप्तिमा शीघ्रता, मितव्ययिता तथा दीर्घकालीन प्रतिबद्धताको सुनिश्चितताका लागि निर्धारित कार्यविधि, मान्यता एवं सिद्धान्तको व्यवस्थापन गर्नु नै जिन्सी व्यवस्थापन कार्य हो। सरकारी सम्पत्तिको व्यवस्थापन सम्बन्धमा सरकारी कार्यालयमा राखिने जिन्सी श्रेष्ठता एक आधारभूत औजार, उपयोगी साधन र व्यवस्थापनको विश्वसनीय तालचा हो। नेपालको सार्वजनिक प्रशासनमा जिन्सी व्यवस्थापनको महत्त्व। जिन्सी सामानहरू चोरिन वा हराउन नदिने, काम नरोकिने गरी नियमित रूपमा पर्याप्त मात्रामा मालसामान उपलब्ध गराउने, मालसामानको हिनामिना हुन नदिने तथा अनावश्यक सामान खरिद गर्न रोक्ने, नीति निर्धारण एवं योजना तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुर्याउने, जिन्सी निरीक्षण एवं जिन्सी श्रेष्ठता परीक्षणको कार्यलाई सरल बनाउने, सम्पत्ति एवं जिन्सी व्यवस्थापनलाई सरल, मितव्ययी, विश्वसनीय र प्रभावकारी बनाउने। प्रश्न नम्बर 15, छोटो टिप्पणी लेख्नुहोस्। भुक्तानीमा करकट्टी, निजामती सेवा। भुक्तानीमा करकट्टी। कर लाग्ने कारोबार गर्ने व्यक्तिलाई आयकरको दायरामा ल्याउन एवं नियमित रूपले कर सङ्कलन गर्ने उद्देश्यले आयकर एवं 2058 को परिच्छेद आयकर ऐन 2058 को परिच्छेद 17 मा स्रोतमा करकट्टी, भुक्तानीमा करकट्टी सम्बन्धी प्रावधान रहेको छ। कुनै पनि व्यक्तिले वर्षमा आयलाई ऐनको परिच्छेद 17 अन्तर्गत उल्लेखित दफामा उल्लेख गरिएका भुक्तानीका किसिममा भुक्तानीलाई गर्दाकै अवस्थामा तोकिएको दरले कर कट्टा गरी बाँकी रकम भुक्तानी गरिने व्यवस्थालाई भुक्तानीमा करकट्टी भनिन्छ। अग्रिम कर कट्टी गर्ने तथा अग्रिम कर असुली गर्ने दायित्व भएको व्यक्तिले कर कानुनले तोकेको भुक्तानीमा करकट्टी गर्नुपर्ने र लाभ तथा कारोबारमा अग्रिम कर असुली गर्नुपर्दछ। यसरी भुक्तानीकै समयमा अर्थात् स्रोतमा नै करकट्टी हुने भएकाले यसलाई भुक्तानी करकट्टी भनिन्छ। निजामती सेवा। नेपालको संविधानको धारा 243 अन्तर्गत स्पष्टीकरणमा निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपालको कर्मचारी सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झनु पर्दछ भनी उल्लेख गरिएको छ। साथै निजामती सेवा ऐन 2049 को दफा 3 बमोजिम गठन भएको सेवालाई निजामती सेवा भनिन्छ। ती सेवाहरू निम्नानुसार छन्: नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल कृषि सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल लेखा परीक्षण सेवा,
नेपाल विविध सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल न्याय सेवा, नेपाल प्रशासन सेवा, नेपाल वन सेवा, नेपाल शिक्षा सेवा। प्रश्न नम्बर 16 सार्वजनिक सेवा प्रशासनलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणाली किन आवश्यक पर्दछ? सार्वजनिक सेवा प्रवाह आकांक्षा, आवश्यकता र अधिकारलाई मध्यबिन्दुमा राखी सन्तुष्टि हासिल हुने गरी सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउनु तथा उपलब्ध गराउनु नै सार्वजनिक सेवा प्रवाह हो। वर्तमानमा यसले सेवा प्रदायकको रूपमा रहेको, सरकारबाट सेवाग्राहीको रूपमा रहेको नागरिकले आफ्नो माग र आवश्यकताको आधारमा गुणस्तरीय सेवा तथा सुविधा प्राप्त गर्ने प्रक्रियालाई बुझाउँदछ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीको आवश्यकता छिटो कार्य गर्न, शुद्ध नतिजा दिन, तर्कपूर्ण काम गर्न, बहुकार्य सम्पादन गर्न, सस्तो र स्तरयुक्त कार्य गर्न, जटिल कार्य गर्न, विभिन्न सूचना तथा तथ्याङ्क भण्डारण गर्न, नेटवर्किङ गर्न। प्रश्न नम्बर 17 बजेट भनेको के हो? नेपालको बजेट प्रणालीमा भएको कमजोर पक्षहरू उल्लेख गर्नुहोस्। बजेट निश्चित अवधिको आय व्ययको सँगालो। एक निश्चित अवधिका लागि तयार पारिएको सरकारको आय व्ययको विवरण तथा अनुमान नै बजेट हो। यो ल्याटिन भाषाको वेग BAUGE र फ्रेन्च भाषाको बगेट BOUGETTE शब्दबाट आएको हो। ती दुवैको अर्थ छालाको सानो थैली भन्ने बुझिन्छ। PE टेलरले बजेटलाई सरकारको विस्तृत आर्थिक योजनाको रूपमा परिभाषित गरेका छन्। सरकारको लक्ष्य र कार्यक्रमको आर्थिक अभिव्यक्ति देशको सर्वाङ्गीण पक्षको व्यवस्थापनको लागि सरकारले तर्जुमा गरेको नीति तथा कार्यक्रमको दस्तावेज हो। यो सरकारले हरेक आर्थिक वर्षमा जारी गर्ने मुलुकको वित्तीय व्यवस्थापनको माध्यमद्वारा सामाजिक विकास तथा राष्ट्रिय विकास हासिल गर्ने बहुआयामिक दस्तावेज हो। वस्तुतः यसलाई विगतका नीति तथा कार्यक्रमगत निरन्तरतालाई आत्मसात गर्दै भविष्यपरक सोचका साथ वर्तमानमा गरिने आय र व्यय सहितको सरकारको बृहत वित्त नीतिका रूपमा लिइन्छ। नेपालको बजेट प्रणालीमा भएको कमजोर पक्षहरू आवधिक योजना तथा लक्ष्य एवं कार्यक्रम र वार्षिक बजेटको बीचमा तालमेल हुन नसकेको, विस्तृत अध्ययन अनुसन्धान एवं सर्वेक्षण बिना योजना तथा आयोजना छनौट गर्ने परम्परा कायमै रहेको, अर्थ मन्त्रालयले तोकेको सीमाभन्दा बढी बजेट खर्च माग गर्ने प्रवृत्ति रहेको, राजनैतिक दबावमा परि अनुत्पादन क्षेत्रमा समेत बजेट विनियोजित गर्नु परेको, विकास आयोजनाहरूको सङ्ख्या अत्यधिक रहेको, खर्चको प्राथमिकीकरणमा उचित ध्यान नदिई बजेट विनियोजन हुने गरेको, सुरक्षा खर्चका कारणले विकास बजेटमा न्यूनता आउनुको साथै साधारण खर्चमा वृद्धि हुँदै गएको, सबै प्रकारका सहायताहरू बजेटमा समावेश नहुने गरेको, वैदेशिक सहायता सम्झौता नहुँदैको अवस्थामा समेत कतिपय वैदेशिक सहायतालाई बजेटमा समावेश गर्ने गरिएको, बजेटको कार्यान्वयन क्षमता न्यून रहेको, बजेटको अनुगमन तथा मूल्याङ्कन पक्ष कमजोर रहेको निष्कर्ष। वर्षभरिको आय व्ययको अनुमानित दस्तावेजको रूपमा बजेटलाई लिइन्छ। अतः बजेट प्रणालीमा भएको कमी कमजोरीको समयमै पहिचान गरी बजेटको उचित व्यवस्थापन नै राष्ट्रलाई समृद्धिको बाटोमा डोर्याउनेछ। त्यसैले बजेट प्रणाली चुस्त, दुरुस्त र पारदर्शी हुनुपर्दछ। साथीहरू, आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।